happened. Huh? Hello, good morning. Welcome back, guys. आज दसैँको दिन होइन, अब टिका लगाउने बेला हुँदैछ केही समयमा, दस बजेर कति मिनटमा चाहिँ टिका लगाउने टाइम रहेछ होइन। अलि अनिदो नि भइरहेछ। हिजो यो के अरे कुल पूजा थियो गाउँमा होइन, त्यहाँबाट 3 बजे आएको राति अनि सुतेको, कस्तो निन्द्रा नै नपुगे जस्तो भइरहेछ क्या। अनि अहिले चाहिँ म यो खासमा बारीतिर आइरहेको छु कि, हाम्रो बारी यो कस्तो गर्मी भइरहेछ कि, यो बढी घाम लाएर होइन, सर हरियो बारी छ, शीतल पनि छ। अनि मेन कुरो म हेर्न आएको यहाँ के भन्दाखेरि, म अस्ति 4-5 महिना अगाडि गाउँ आएर चाहिँ मैले यहाँ कफीको लागि केही खाल्टोहरू खनिरहेको थिएँ कि, मतलब त्यो रोप्ने भनेर चाहिँ यहाँ जो त्यसको लागि खाल्टोहरू खनेर गएको थिएँ होइन। पछि बर्खामा आमाले चाहिँ यहाँ कफीको बेर्नाहरू ल्याएर सार्नु भएको थियो क्या होइन। अनि त्यो कफी चाहिँ कस्तो भएर रहेछ भनेर चाहिँ म खासमा हेर्न आएको होइन। अनि यहाँ चाहिँ खासमा पुरै घाँसै घाँस भइरहेको रहेछ क्या अहिले, बर्खा बेला होइन, बारीमा अब घाँस त हुने नै भइगयो। अनि त्यसपछि धेरै त होइन, मैले यस्तो 20-25 जति यहाँ खाल्टोहरू रेडी गरेको थिएँ, अनि त्यति नै चाहिँ ल्याएर रोप्नु भएको रहेछ आमाले होइन कफी। पछि गएर यो फल्छ फल्दैन, यसले मलाई फाइदा दिन्छ या बेफाइदा दिन्छ केही पनि थाहा छैन, तर पनि मलाई मन पऱ्यो कफी मन पऱ्यो होइन, त्यही भएर मैले चाहिँ लगाएको थिएँ कि अनि यो जग्गाहरूमा होइन। अनि हेरौँ, लेट्स सी कस्तो हुन्छ र अहिले कस्तो भइरहेको रहेछ यो कफीको कन्डिसन भनेर म तपाईँहरूले देखाउँदैछु। यो चाहिँ कफीको बोट हो होइन, ठुलो चाहिँ ठुलो हुँदो रहेछ, किराहरूले खाए जस्तो छ होइन। यताउता चाहिँ झारहरू रहेछ, झारहरू चाहिँ यस्तै हटाइदिउँ होइन। मैले खासमा यो चाहिँ बुझ्न जान्नको लागि यो ठाउँमा कतिको हुँदो रहेछ नहुँदो रहेछ होइन कफी, त्यो जान्नको लागि चाहिँ मैले खासमा यो विचार गर्नको लागि मात्रै हो। राम्रै भयो भने पछि फेरि अझै धेरै ल्याएर पनि रोप्न सकिन्छ होइन। अनि मैले यहाँ माथि चाहिँ यो गरामा चाहिँ 2 रोपेको थिएँ, कस्तो घाँस हो यो, ल यहाँको त छैन त यार, यसले खाइदियो यहाँको, यो त पुरै डाँठ मात्र रहेछ त, तर पात पलाउनु त पलाउनु लगाइरहेको रहेछ है। यो चाहिँ यस्तै ओसिलो छारिलो ठाउँमा चाहिँ हुने चिज रहेछ कफी होइन, यसरी हेर्दाखेरि चिनिएछ कफीको रुख छैन होइन, तर यहाँ पुरै घाँसले डम्म बनाइदिइरहेको रहेछ कि, कफीको रुख चाहिँ यो हो होइन। के अरे अब म बस्न पाउँदिनँ, अब आमा एक्लैले कता कता भ्याओस् बिचरा होइन, त्यही भएर बेला बेलामा म आएको बेलामा चाहिँ घरमा भएको यस्तो चिजहरूलाई चाहिँ स्याहार सुसार गरिदिरहेको हुन्छु गर्न त है, तर अब सधैँ त आउन भ्याइँदैन, यस्तै छ ठिक छ ल, यो पनि ठिकै भइरहेको छ। धेरै भएको छ नि यो रोपेको है, यो रोपेको अस्ति बर्खामा साउन भदौतिर होला, भदौ असोज 1-2 महिना भएछ क्यारे होइन। यसलाई मल पनि हालिदिनुपर्छ केही समयपछि फेरि है, यो रोप्ने बेलामा मल चाहिँ हालेको छ, अब केही समयपछि फेरि हालिदिनुपर्छ यसलाई। यहाँ पनि हो, यहाँ पनि रहेछ यो है, सबै झार भएर बिजोग भइरहेको रहेछ त हो, सोल्टी त। तर कफी चाहिँ खासमा यस्तै छारिलो ठाउँमा होइन, डाइरेक्ट सनलाइट पनि नपर्ने अनि एकदम डाइरेक्ट त्यो तुसारोहरू के त्यस्तो नपर्ने ठाउँमा चाहिँ हुन्छ अरे भनेर चाहिँ मैले देखाएको थिएँ होइन। त्यही भएर यो ठाउँ चाहिँ त्यस्तै छ सनलाई, यसलाई यसको यस्तो यही रहेछ, यस्तो गरिदिउँ होइन, एउटा लट्ठी चाहिने जस्तो भयो मलाई त, बिचरा कफीले त कस्तो दुःख पाइरहेको छ यहाँ बिचरा।
एउटा लट्ठी चाहिँ चाहियो यार, कहाँ भएको त भाइ? यो घाँसहरू यताउता उस गर्नु पऱ्यो क्या, यहाँ पनि छ। ओहो ठुलो भइरहेको रहेछ नि यहाँको त झन्। त्यो भाँचौँ त, यो सानो सानोमा खुब घाँस काट्ने बारी हो होइन, घरबाट धेरै टाढा पनि छैन। ऊ त्यहाँ हो, ऊ त्यहाँ छ मेरो घर होइन, अनि यो चाहिँ घरबारी हो कि। बाई द वे तपाईँहरूको दसैँ कस्तो भइरहेको छ? आफ्नो त यस्तै हो होइन, एकदम रमाइलो पनि छ। जे होस् एक दुई वर्ष भइरहेको थियो कति साथीहरूसँग नभेटेको होइन, त्यो साथीहरूसँग भेट भइरहेछ। चाडबाड भनेको खासमा त्यही नै त हो होइन, कति समय बिछोडिएका आफन्त साथीभाइहरू परिवारहरू भेट हुन्छ, त्यो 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 पाटो राम्रो छ फेस्टिभल चाडबाडको चाहिँ होइन, त्यो तरिकाले चाहिँ राम्रो तरिकाले यो यसको चाड त्यो यसको चाड भनेर भन्दा पनि होइन, फेस्टिभलले चाहिँ तपाईँलाई के फाइदा दिइरहेछ त, के राम्रो भइरहेछ त होइन, त्यो चिजलाई मध्यनजर गरेर यो चाडलाई राम्रोसँग मनाउनु जरुरी छ होइन। जसले जसको चाड मनाए पनि हुन्छ, आखिरमा रमाउने हो होइन। सबैभन्दा ठुलो कुरो मैले यहाँ लट्ठी नै भेटाइनँ, म लट्ठी खोज्छु यति बेला। राइट, यहाँ पुरै झाराएर है, पुरै त्यो कफीको त्यो बेर्नाहरूलाई चाहिँ पुरै थिचिरहेको रहेछ कि, अनि त्यो चाहिँ मैले सफा गरिदिएँ अहिले होइन। कुनै कुनै रुखहरू चाहिँ अब एउटा दुइटा चाहिँ होइन, अब त्यो हराएछ मरेछ या के भएछ होइन, भइरहेछ। तर मैले यसको उस हेर्दा चाहिँ यो राम्रै लागिरहेछ यार, यो राम्रै तरिकाले हुर्किरहेछ जस्तो लाग्यो कि होइन। यो कफीको पोसिबिलिटी चाहिँ देखेँ मैले यो हाम्रो ठाउँमा, हेरौँ होइन, अब अझै अलिक समय ख्याल गरौँ होइन, कुरौँ के अरे हेरौँ कस्तो हुन्छ होइन, कतिको मजाले हुर्किन्छ के हुन्छ, अनि त्यो अनुसारले पछि फेरि अझै टर्न ल्याएर लाउनु नै सकिन्छ होइन। यहाँ चाहिँ अहिले घाँसै घाँस छ, तर त्यो घाँसको बिचबिचमा जहाँ चाहिँ कफी छ त्यहाँ चाहिँ मैले सफा गरिदिएँ। इट्स जस्ट लाइक एन एक्सपेरिमेन्ट टाइपको मेरो लागि चाहिँ होइन, किनकि मलाई त्यस्तो अनुभव छैन नि त, यो एउटा एक्सपेरिमेन्ट जस्तो गरिरहेको छु मैले। एउटा भिडियोमा होइन गुगलमा यताउता हेर्दाखेरि अब यस्तो चाहिन्छ भनेर चाहिँ अब जान्यो, तर त्यसको लागि त एक्सपेरिमेन्ट त गरेँ होइन, अनि त्यो एक्सपेरिमेन्टको लागि चाहिँ मैले यो गरिरहेको छु खासमा। हेरौँ कतिको राम्रोसँग हुर्किन्छ होइन, राम्रो तरिकाले हुर्किने रहेछ उसले। अब यो फल्नको लागि त यसलाई 3-4 वर्ष लाग्छ अरे होइन, अब 3-4 वर्षै कुरिरहनुभन्दा 1-2 वर्षमा यो रुख चाहिँ कतिको राम्रो तरिकाले फर्स्ट आउँछ हुर्किन्छ होइन, त्यो अनुसारले चाहिँ अब यहाँ कफीको प्रेरणाहरू चाहिँ अझ थप्ने कि नथप्ने भन्ने कुराको डिसाइड हुन्छ है। त अब लगभग छ कि अब यहाँ तल पनि एउटा दुइटा छ जस्तो लागिरहेको छ है, यहाँ तल गएर नि सफा गरिदिनु पऱ्यो, त्यसपछि जाने चाहिँ कताबाट हो एकैछिन ल। यहाँ चाहिँ पुरै यो बोडी फलिरहेछ है, फल्न थालिरहेछ यो दसैँको बेलामा। यो इन्ट्रेस्टिङ भनौँ कि के भनौँ होइन, यस्तो मासु खाइन्छ, यस्तो मासु खाइन्छ नि, यो भेज सब्जी देख्दाखेरि लास्टै मिस हुने रहेछ हौ भेज सब्जी, मासु खाइने क्या दसैँमा। हेलो वेलकम ब्याक, वेलकम टु माई भ्लग। के ल्याइरहेछ अहिले, फुलहरू खाइरहेको रहेछ क्या, आनन्दले घाम थापिरहेको छ, ल ठिक छ ल इन्जोय। दसैँको बेलामा यो च्यार गराउने किराले चाहिँ लास्ट डिस्ट्राइक गर्ने हो, ठिकै छ यो नै हो गाइज होइन कफीको कुरा। अब सबै त नबाँचेको रहेछ, एउटा दुइटा त रहेनछ मरेछ सायद होइन, तर जति बाँचेछन् राम्रो बाँचेछन् होइन। लेट्स सी, अब चाहिँ टिका लाउने बेला भयो होइन दसैँको, अब चाहिँ घर जानुपर्छ है, अनि यही नै हो, गर्मी पनि भइरहेछ, घाम चाहिँ कडा लागिरहेछ क्या कडा,
ओके तपाईँहरू पनि टिका लाउनुहुन्छ होला, टिका लाउने बेला भयो, 10 कति बज्यो, 10:15 भयो होइन, अब चाहिँ टिका लगाइन्छ होइन, रमाइलो गरिन्छ, के गरिन्छ, खाना साना खाइन्छ, त्यो क्लिपहरू पनि हल्का खिचिहाल्छु होइन। हजुर थ्याङ्क यू सो मच फर वाचिङ है अहिलेसम्मलाई। अब आजको दिनभरिमा के गरिन्छ त्यो कुराहरूको चाहिँ एउटा मिठो छोटो मिठो दसैँको सम्झनाको लागि एउटा छोटो मिठो भ्लग बनाउने सोचिरहेको कि म चाहिँ। यता चाहिँ पुरै कोदो बारी छ है, त्यो उकालो चाहिँ कसरी चढौँ हो म, यस्तो उकालो छ, यस्तो झाडीहरूमा फेरि होइन सर्पहरू हुनसक्छ नि त, त्यही भएर यस्तो यस्तो गर्दै हिँड्नु राम्रो हुन्छ। अब यहाँ टेक्न पर्छ, यहाँ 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 टक्क बाटोमा आयो, अझै माथि हो बाटो त, यहाँ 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 धेरै धेरै जोड्न होला। दसैँ कस्तो लाग्यो नानी तँलाई, कस्तो लागिरहेछ? रमाइलो लाग्छ, चट्टो टिका लगायो, मजाले खाजा खाना खायो, मासु खायो होइन, पेट फुट्न लाग्छ खाएर, पैसा कस्यो कसको हो यहाँ दक्षिणा धेरै भएर है, दक्षिणा धेरै भएर यहाँ अचम्म भएको छ फेरि, अहिले 50 सय 50 सय ठिक छ, रमाइलो छ। हामी यहाँ पारि हाम्रो बाजेहरूको घरमा चाहिँ टिका लगाएर सबसँग भेटघाट गरेर होइन घर फर्किँदैछौँ। बिहान सुरुमा चाहिँ हामीले घरमै लगायौँ, टन्न खाना खायौँ, अनि त्यसपछि यता बाजेको घरमा आएको, अब फेरि घर फर्किँदैछौँ। अब चाहिँ बेलुका रमाइलो छ, साथीहरूसँग रमाइलो गर्ने हो ल। मन्दिर बनाएको छ क्या अहिले, चाडबाड भनेको नै वर्ष दिनसम्म भेट नभएको परिवार, साथीभाइ अनि आफन्तसँग भेटेर खुसी साट्ने एउटा रमाइलो उत्सव अर्थात् एउटा अवसर भनौँ। हामी अरू बेला जो जहाँ भए पनि चाडबाडले चाहिँ हामीलाई सकेसम्म भेटाउने कोसिस गर्छ र मिलेसम्म भेटाउँछ पनि।
नाम आटी उतर क्या तुम्हें ल छ याद हो आंटी ल यो पाली को दस को सबसे इंट्रेस्टिंग पार्ट यही हो मामा घर आगे या छाता नलिकन आगे अकस्मात मजा पानी पर्न थाल्यो थाई नपाईकन है पानी पर्यो तो क्या अब जानू भरे 7:30 बजे को टिकट मेरे काठमाडौं को जान को लगी हमें विकल्प रोज्यौं अब एउटा मात्र छाता हजुरआमाले ओढ्नु भएको छ हैन अनि यो पानटाट छ यो भाइले ओढ्या छ उब नानु पनि वहा केराको पातै ओढेर आइराछ आमाले चाहिँ पानटाट बर्बाद भएको छ अचम्मै भएको छ यहाँ आज पानटाट केराको पात ओढेर यो दसैँको सबसे इन्ट्रेस्टिङ पार्ट चाहिँ यही हो फेरि रमाइलो छ कहिले काहीँ यसरी हिँड्दा नि मजा आउँदो रहेछ त्यो त क्याप टोपी लिन गएको थिएँ आजको इन्ट्रेस्टिङ पार्ट यही हो आजबाट दसैँ सकिँदैछ होइन भरे भरे काठमाडौँ फर्किँदैछु म ल ल त ल अब तिहारमा भेटौँला छिटो आउनु है रमाइलो भएको छ आज यसपालिको मेरो दसैँ छुट्टी छोटो थियो तर जति दिन थियो बस आफ्नो परिवार साथीभाइसँग रमाइलो गर्नलाई काफी थियो थ्याङ्क यू सो मच फर वाचिङ प्लिज टु सब्सक्राइब